नमस्कार। आज मिति 2078 साल मक्सी 4 गते लायन्स क्लब अफ पोखरा अभियानद्वारा आयोजित रक्तदान कार्यक्रम पोखरा 10 अमरसिंह चोकमा यहाँ भइरहेको छ। कसैले कति पटक दिनुभएछ रक्तदान? मेरो अहिलेसम्म 14 पटक हो सर। है हजुर। अनि सर कतिमा पटक गयो रक्तदान? यो मेरो 15औं पटक सर। हो हजुर। कस्तो फिल भइरहेछ? ठिक छ। मेरो चाहिँ पहिलोचोटि ब्लड दिँदा म एकदम डराउँथेँ होइन। त्यो चाहिँ पहिलोचोटि ब्लड दिएको चाहिँ मैले पोखराको इन्द्रेणी एकीकृत भन्ने टुणीखेल त्यहाँबाट स्टार्टिङ भएको हो। अहिले चाहिँ मेरो 15औं पटक हो। लगभग मैले चाहिँ 3 महिना कहिलेकाहीँ 3 महिनाको फरकमा दिएछु होला, नत्र भनेदेखि 6 महिना त्यस्तै वर्ष दिन पनि पुग्छ सर। त्यस्तै छ सर। धन्यवाद। लायन्स क्लब अफ अभियान को यो कार्यक्रममा चाहिँ मेरो आफ्नै क्लब भएको हुनाले एकदम यस्तो ठाउँमा मैले चाहिँ धेरै ग्यापमा चाहिँ अहिले चाहिँ यसैको लागि भनेर ब्लड साँचेर आज दिँदैछु सर। यो ब्लडले चाहिँ कसैको जीवन बनोस् भन्ने चाहन्छु। हस् सर। हस् धन्यवाद सर। कस्तो रहेछ सर यो खाजा? टोटल्ली अर्ग्यानिक हाइजेनिक हो कि? अर्ग्यानिक हाइजेनिक आज हामी पोखरा महानगरपालिका वडा नम्बर 10 अमरसिंह चोकमा क्लस्टर चिफ शान्ता थापाको प्राङ्गणमा छौँ। लायन्स क्लब अफ पोखरा अभियानले सामाजिक कार्यको महत्त्वपूर्ण कामहरू गर्दै आइरहेको छ। आज लायन्स क्लब अफ पोखरा अभियानले आयोजना गरेको रक्तदान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म लायन्स क्लब अफ पोखरा अभियानको सचिव श्यामकृष्ण रेग्मीको तर्फबाट स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। लायन्स क्लब अफ पोखरा अभियानले रक्तदान कार्यक्रमलाई एउटा सिग्नेचर कार्यक्रमको रूपमा अगाडि बढाएका छौँ। गत वर्ष पनि हामीले रक्तदान कार्यक्रममा उत्कृष्ट रूपमा ब्लड सङ्कलन गरेका थियौँ। आज हाम्रो बिचमा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। सर्वप्रथम म कार्यक्रमलाई आसन ग्रहणबाट अगाडि बढाउन चाहन्छु। यस रक्तदान कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि लायन्स क्लब अफ पोखरा अभियानका अध्यक्ष लाइन दिलराम लामिछानेज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि एलआरपिसी चिफ लाइन राम बसलज्यूलाई अनुरोध गर्दछु।
त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि डिस्ट्रिक्ट कोचिफ एडभाइजर लाइन चन्द्र केसीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी डिस्ट्रिक्ट कोचिफ एडभाइजर तथा लायन्स क्लब अफ पोखरा अभियानका संस्थापक अध्यक्ष लाइन विनोद ढुङ्गानाज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी क्याम्पियन सह डिपार्टमेन्ट चिफ अमृत शोभा खत्रीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी डिपार्टमेन्ट चिफ लाइन सूर्यनारायण बराल सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। लाइन पवित्रराज तिवारी सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। क्लस्टर चिफ लाइन शान्त थापाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। क्लस्टर चिफ लाइन बसन्तराज सिद्धेल सरलाई आसन ग्रहणको निम्ति म डेपुटी डिपार्टमेन्ट चिफ लाइन अमृत तिवारी सरलाई आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। रिजन चेयरपर्सन लाइन झम्कनाथ पोखरेलज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। जोन चेयरपर्सन लाइन युवराज खनालज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसै गरी लायन्स क्लब अफ पोखरा अभियानका पूर्व अध्यक्ष लाइन प्रेम प्रसाद दाहालज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसै गरी लाइन रक्तदान कार्यक्रमका ब्लड ब्याङ्कका प्राविधिक अर्जुन गेवालीज्यूलाई आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु। क्लबले अत्यन्तै उत्कृष्ट कार्यक्रमहरू गरिराखेको छ। यो क्लबका कार्यक्रमहरू अत्यन्तै ओजिला छन्, प्रभावकारी छन् र मनन गर्ने एउटा चाहिँ भएको थियो भने यो वर्ष पनि 200 पोइन्टको लक्ष्य राख्नु भएको छ। अघिल्लो वर्ष गरिएका खाद्यान्न वितरणका कार्यक्रम होस्, कोभिडको संक्रमणको बेलामा गरिएका कार्यक्रमहरू होस् अथवा अन्य सेवाका कार्यमा जहाँसुकै लायन्स क्लब अफ अभियानकै पोखरा अभियानलाई म धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। गत हप्ता मात्र यहाँहरूले पर्वतमा गएर 800 जना भन्दा बढी जुन यो गाउँमा पुगेर सहयोग गर्नुभएको छ। स्वास्थ्य शिविर, वृहत स्वास्थ्य शिविर राखेर ठुलो कार्यक्रम गर्नुभएको थियो। म उपस्थित हुन सकिनँ र पनि यहाँले जुन कार्य गर्नुभयो अत्यन्त सराहनीय कार्य गर्नुभएको छ। यसको लागि पनि क्लब परिवारलाई म धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र आज पनि यहाँले जुन कार्यक्रम राख्नु भएको छ यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम, हप्तै पछि जसरी कार्यक्रम गरिराख्नु भएको छ। सेवाबारे आफूलाई चाहिँ एकदम खाना खाउने सकेपछि त्यो बुझ्नै पर्छ। नबुझ्ने त्यो अन्डाको पनि भालो हुँदैन, तर त्यो अन्डा कसरी केशवराज आचार्यज्यू, महेन्द्र अधिकारीज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। कमल शैलेश गुरुङज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। मेरो एक
दाजुभाइ तथा दिदीबहिनीहरू, लायन्स क्लब अफ पोखरा अभियानको आयोजनामा रक्तदान कार्यक्रम भइरहेको छ। तपाईँहरूले पनि रक्तदान दिएर जानु हुनको लागि हामी हार्दिक निमन्त्रणा गर्दछौँ। भूपेन गुरुङज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। सागर कटुवालज्यू, जमन गुरुङज्यू, सन्ध्या नेपालीज्यू, सर कति पटक हो? बिहारमा भयो 16-17 पटक, यहाँ त 2 पटक। सुभाष तामाङ फोन पनि काम पनि सर कति पटक हो? मेरो 9 पटक हो सर। 9 पटक हो। 9 पटक। यहीँतिर हो कि देब्रेतिर हो? सर देउरातिर गर्दा ठिक हो सर। प्रोग्रामको बारेमा अनि यो ब्लड डोनेसनको बारेमा आफ्नो अनुभव सेयर गर्नु। अब म अहिले 55 वर्षको भएँ। म चाहिँ अहिलेसम्म 16 पटक दिइसकेँ। मैले ब्लड दिएर जनताको जीवन बाँच्छ, बिरामीहरूको जीवन बाँच्छ भने ब्लड दिनुपर्छ भन्ने मान्यता राख्छु। त्यसै पनि हाम्रो रगत 2-3 महिनामा खेर जान्छ। हामीले त्यो खेर किन जान दिने? त्यो रगत चाहिँ नि बिरामीहरूलाई दिएर उनीहरूको जीवन बच्छ भने त्यसको निम्ति हामीले रगत दिनुपर्छ र केही डराउनु पर्दैन। हामीसँग 12 पोइन्टभन्दा बढी धेरै रगत हुन्छ हाम्रो शरीरमा। 1 पोइन्ट दिएर केही फरक पर्दैन। त्यही भएर स्वेच्छाले खुसीले म ब्लड डोनेसन गर्न चाहन्छु। आमन्त्रण गर्दछु। लायन्स क्लब अफ पोखरा अभियानद्वारा गरिरहेका छौँ हामीले। यहाँलाई यो पनि जानकारी गराए। त्यसैगरी अहिले
155 भन्दा बढी भइसकेको छ, 160 पुगिसकेको छ। हाम्रो लक्ष्य एकदमै धेरै पुर्याउने पनि रहेको छ। तपाईँहरू आएर साथ दिनुहुन्छ, पक्कै पनि धेरैजना साथीहरू हुनुहुन्छ, कृपया आएर ब्लड डोनेसन गर्नको लागि पनि विशेष अनुरोध गर्दछु। त्यसै गरी नजिकै पसलहरू हुनुहुन्छ, यहाँहरू व्यवसाय गरेर बस्नुभएका व्यवसायी मित्र हुनुहुन्छ, यहाँलाई पनि म विशेष अनुरोध दिन चाहे यहाँले पनि कृपया आएर ब्लड डोनेट गरिदिनको लागि पनि म यसै कति 1000 पट भयो? कतिबाट भयो अरे? 10-11 पटक भयो। मेरो पनि त्यही हो, 10 भयो। विनोद सर ब्लड 2 पो गाई, 2 भयो। कतिवटा गयो? ए आई थिंक 22 छोडेर आउनु न। प्रज्वल श्रेष्ठज्यू, पार्वती गुरुङज्यू, सोमबहादुर थापाज्यू, लोकबहादुर थापा मगरज्यू, केही विचार राख्नु राख्नु हजुर सर, अब आज हाम्रो लायन्स क्लब अफ पोखरा अभियानको ब्लड डोनेसन कार्यक्रम थियो अनि हाम्रो चाहिँ अहिलेसम्म चाहिँ हाम्रो 185 युनिट रगत चाहिँ सङ्कलन भइसकेको छ। अब थोरै आउने क्रम चाहिँ जारी छ। लगभग हाम्रो कार्यक्रम चाहिँ आज भव्य रूपमा चाहिँ सम्पन्न भएको चाहिँ महसुस गरेको छु मैले। सोचे सबै साथीहरूले, सबै लायन्स साथीहरू, हाम्रो क्लबको साथीहरूले राम्रो सहयोग गरिदिनु भयो। त्यसको लागि सबैलाई धन्यवाद भन्न चाहन्छु। अझ थ्याङ्क यू।